नमस्कार, उपस्थित सम्पूर्णमा सबैजना उपस्थित हुनुभएकोमा राजा रानीको बिहाफबाट बसेर उठेर उत्रै हुन्छु म खासै राजा रानीको बिहाफबाट र मेरो तर्फबाट नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सबैजनालाई। राजा रानीको विषयलाई नै केन्द्रीय उसमा राखेर मैले कुरा गर्नुपर्दाखेरि चाहिँ यम दाईसँग यो स्क्रिप्ट मैले सुनेको चाहिँ लगभग 4-5 इयर्स ब्याक हो जस्तो लाग्छ मलाई। त्यतिखेर मैले भर्खर मसान र 3-4 चलचित्र गरेको थिएँ अनि यम दाईले चाहिँ मलाई 3 इयर्स हुँदा है 3 इयर्स ब्याक एउटा कथा छ मसँग र म तपाईँसँग चाहिँ यो कथा सेयर गर्न चाहन्छु के कस्तो हुन्छ मलाई चाहिँ सजेसन दिनु भन्ने खालको कुरा गर्नुभयो। र त्यति बेला साँच्चीकै भन्नुपर्दा मैले दाईलाई त्यति राम्रोसँग चिनेको पनि थिइनँ, तर दाईले एकदम रेस्पेक्ट राखेर त्यो कुरा गर्नुभएपछि हुन्छ भनेर यो कथा सुन्न गएँ म। एन्ड यति इन्ट्रेस्टिङ थियो यसको वान लाइन होइन, जुन विषय उठाएको थियो यो उठाएको छ यो चलचित्रले, त्यो सायदै नेपाली चलचित्रमा पहिला देखाइएको विषय हो जस्तो लाग्छ मलाई, इफ आइम नट रङ, म गल्ती पनि हुनसक्छु। र जुन महिला दाइजो प्रथालाई लिएर यो चलचित्रले केन्द्रीय विषय त्यो लिएर अगाडि बढेको छ र दाइजोकै न्यूमा महिलाहरूमाथि हुने अत्याचार, तर त्यसलाई पनि एकदमै सेन्टिमेन्टल एकदम बोरिङ भर्जनमा भन्दा पनि एकदम एन्टरटेनमेन्ट एकदम एन्टरटेनिङ भर्जनमा चाहिँ प्रेजेन्ट गर्न सकेको छ जस्तो लाग्छ मलाई। यमदाले निकै नै मेहनत गर्नुभएको छ, कथा लेख्ने मात्र नभएर डायलग्समा पनि हामीले धेरै मेहनत गरेका छौँ। किन भन्दा मेरो लागि त यो बोलीचालीको भाषा पनि थिएन, अलिकति मेहनतै गर्नु पऱ्यो, तर टिम राम्रो भएको कारणले गर्दाखेरि चाहिँ राम्रो काम निस्केको छ जस्तो लाग्छ मलाई। 1 वर्ष जस्तो भइसक्यो हाम्रो सुटिङ सिताएको र समय लिनु पर्ने नै चलचित्र थियो, अलिकति समय लागेर नै यसको आउटपुट चाहिँ राम्रो अलिकति मेहनत गरेर निकाल्नु पर्ने भएको हुनाले पनि समय लागेको हो जस्तो लाग्छ। एम आई राइट दाई? र यो टिम कसरी बन्यो भन्दाखेरि चाहिँ अनुपलाई पनि धेरै कुरा थाहा छ, हाम्रो लाइन प्रड्युसर। हामीले यो कथा मैले सुनिसकेपछि चाहिँ अनुपजीसँग सल्लाह गरेको थिएँ यो कथाको विषयमा र त्यसपछि चाहिँ यो टिम उहाँले गर्दाखेरि पनि बनेको। थ्याङ्क यू सो मच। र कलाकारहरू जो जति पनि हुनुहुन्छ एकदमै अत्यन्त राम्रो कलाकारहरूसँग मैले काम गर्ने मौका पाएको छु। फर्स्टमा त दीपक छेत्री दाई जस्तो एकदमै सिनियर भेटरन एक्टरसँग मैले काम गर्ने मौका पाएँ, सँगसँगै नाजिर कामेश्वर एक्टिङमा एकदमै डुबेर काम गर्न सक्ने क्यारेक्टरलाई चाहिँ राम्रोसँग न्याय गर्न सक्ने कलाकारहरू हुनुहुन्छ, सँगै नयाँ ट्यालेन्ट एकदम ब्युटिफुल सङ्गीता एकदम मिहिनेत गरेको छ र होल टिम पुरुषोत्तम दाई यो होल चिजले टिमले गर्दाखेरि चाहिँ एउटा राम्रो चलचित्र बनेको छ जस्तो लाग्छ मलाई। अब अहिले आएर त निर्मल दाई पनि जोडिनु भएको छ, अब डेफिनेटली राम्रो नै भएको भएर होला। ल वान्स अगेन थ्याङ्क यू सो मच र माधव दाईलाई पनि थ्याङ्क यू, यसको उहाँले डिस्ट्रिब्युट गर्ने जिम्मा लिनुभएको रहेछ। पहिला त यी चिजहरू त्यति एक्टर मात्र हुँदा त मतलब नहुँदो रहेछ, अब अहिले आफूले पनि निर्माणमा हात हालिसकेपछि चाहिँ कसले डिस्ट्रिब्युट गरिरहेछ कता के भन्नेतिर पनि ध्यान जाँदो रहेछ। र म आफै पनि एकदम होपफुल छु यो क्यारेक्टरलाई लिएर, होपफुली चलचित्रले राम्रै गर्नेछ म आशावादी छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू।